हाम्रो आँगन। चन्द्र सूर्य झण्डा हाम्रो फहराउँछ भूमिमा, फहराउँछ भूमिमा। सगरमाथा मुस्कुराउँछ हिमाल हाम्रो धुरीमा, हिमाल हाम्रो धुरीमा। हे हो चन्द्र सूर्य झण्डा हाम्रो फहराउँछ भूमिमा, फहराउँछ भूमिमा। सगरमाथा मुस्कुराउँछ हिमाल हाम्रो धुरीमा, हिमाल हाम्रो धुरीमा। पहाडको धुलो सँगै हुर्क्यौं हामी नेपाली, हुर्क्यौं हामी नेपाली। बग्छ हाम्रो छाती भरि गण्डकी कोशी कर्णाली, गण्डकी कोशी कर्णाली। हे पहाडको धुलो सँगै हुर्क्यौं हामी नेपाली, हुर्क्यौं हामी नेपाली। बग्छ हाम्रो छाती भरि गण्डकी कोशी कर्णाली, गण्डकी कोशी कर्णाली। काङ्गडाको साँझपछि टिस्टाको सुन्दर बिहान, ओ काङ्गडाको साँझपछि टिस्टाको सुन्दर बिहान। हिमाल छाना पहाड घर, हिमाल छाना पहाड घर, तराई हाम्रो आँगन। नेपाली इतिहासमा युग पुरुषहरूको स्मरण गर्दा विशाल नेपालका सूत्रधार श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको नाम अग्रपन्थीमा आउँछ। त्यसै गरी राष्ट्र र राष्ट्रियताको लडाईँमा शहादत प्राप्त गर्ने राजेन्द्र लक्ष्मी, बहादुर शाह, भक्ति थापा, भीमसेन थापा, अमर सिंह थापा, वीर बलभद्र जस्ता वीर वीरङ्गनाहरूको नाम आदर साथ लिइन्छ। तर जब वर्तमानमा तिनै वीर वीरङ्गनाहरूको अमूल्य रगतले सिंचिएको नेपाली माटो र अस्तित्वलाई पटक पटक र पालै पालो रुपैयाँको बोरामाथि राखेर बलात्कार गरिन्छ भने भविष्यमा विवश भएर ती राष्ट्रिय विभूतिहरू पुनः एकपटक आफ्ना चिहानहरूबाट उठेर राष्ट्रियताको राँको बाल्दै आफ्ना मानचित्रलाई स्पष्ट कोर्न एउटा निश्चित परिकल्पनाभित्र यो नेपाली चलचित्र द कमान्डो झैं प्रत्येक नेपाली नागरिकको मनहरू, मस्तिष्कहरू र आँखाहरू अगाडि दौडन थाल्छन्। तिमीहरू भनेको हजारौं सिपाहीबाट छानिएको एउटा सशक्त कमान्डो। तिमीहरूमा भोक, प्यास, निन्द्रा, दया र माया जस्तो कुनै पनि कुरा हुनु हुँदैन। शत्रुलाई थोरै समयमा थोरै बल प्रयोग गरेर मार्न सक्नु नै तिमीहरूको खुबी र मूल धर्म पनि हो। आपत्तिको बेलामा खुट्टाले भुइँमा टेक्ने काम ज्यादै कम गर्नुपर्छ। खोपडीमा पस्यो ईश्वर। गुड मर्निङ सर। सुदीप, तँलाई लाज लाग्दैन? तँ सूर्यभन्दा यङ छस्, तँ ऊभन्दा बलियो र चलाक हुनुपर्छ। म तँलाई
नम्बर 1 कमान्डो देख्न माग्छु, बुझिस्? जसरी हुन्छ त सूर्यभन्दा 10 कदम अगाडि हुन पर्छ। तेरो केही छ? छैन सर। You can go now. हस्। मर्निङ सूर्य। मर्निङ। मर्निङ सुदीप। मर्निङ, के छ? ठिक छ। भोलि हाम्रो डोरी तान्ने कम्पिटिसन होइन? हो हो। मलाई लाग्छ तेरो टिम पक्कै आछ। हेरौ सूर्य, सुदीप, अब तिमीहरूको डोरी तान्ने कार्यक्रम हुन लागेको छ। राम्रोसँग तान्ने, बुझ्यौ? चन्द्र, केटा हो, कमान्डर की छोरी चन्द्र, विचार पुरा हो है। नमस्ते अंकल। नमस्ते नमस्ते। चन्द्र, तिमी यहाँ? हजुर अंकल, पब्लिकको कुरा लेख्दा लेख्दा दिक्क भइसके, यसो तपाईहरुको नि लेखौं भनेर नि। ल केटा हो, रेडी? डोरी उठाओ। रेडी? 1 2 3। तिमीलाई कस्तो लाग्यो? राम्रो अंकल। सूर्यले जित्यो। शाबाश सूर्य। चन्द्र, यो विषयमा एकपटक ड्याडीसँग कुरा गर न। थ्यांक यू अंकल। ड्याडी, यो पत्रकारिता गर्दा गर्दा म वाक्क भइसके। अब एउटा कमान्डोको किताब तयार गर्न चाहन्छु। हजुरले मलाई हेल्प गर्नु पर्यो। कमान्डोहरूको ट्रेनिङ एक्सरसाइज हुनेवाला छ। एकपल्ट उनीहरूसँग गएर हेर न त। हस् ड्याडी। सुदीप, यता आइज त। यस सर। चन्द्र पनि तिमीहरूको जंगलको ट्रेनिङ हेर्न जाँदैछिन्। हुन्छ सर। छोरी, हजुर ड्याडी। तिम्रो खुसी नै मेरो खुसी हो। हजुर। तिम्रो खुसीको लागि म जे पनि गर्न तयार छु। सर, के छ क्याप्टेन, भन। सर, भोलि बिहान 0600 बजे कमान्डोहरू मुभ गर्दैछु सर। तिमीलाई थाहा भयो होला, मेरी छोरी चन्द्र पनि तिमीहरूसँगै जाँदैछिन्। हुन्छ सर। केटा हो, अलिक छिटो गर, छिटो। छिटो गर। के हो? लाले, तेरो काम छैन? सबैसँग साफ गएर चिया पका। मुभ मुभ मुभ, छिटो छिटो। छिटो गर सुदीप। आराम नगर। अलिक छिटो। सुदीप त आराम गर्दैछ। छिटो छिटो छिटो। छिटो। छिटो गर, छिटो। सुदीप, छिटो गर। शाबास। नेक्स्ट। मिथुनले पनि राम्रो गर्यो। लुरेभर पनि राम्रो गर्यो। गुड, राम्रो गर्यो। छिटो छिटो छिटो। शाबास। नेक्स्ट। शाबास सूर्य। राम्रो छ, राम्रो। गुड, राम्रो। राम्रो सूर्य। छिटो छिटो। स्याबास। सूर्यले राम्रो गर्छ।
राम्रो राम्रो छिटो मुभ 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 छिटो छिटो मुभ मुभ किन छिटो छिटो फास्ट फास्ट मुभ मुभ लाले बुढे शिवलेश अब तिर हान्ने सुदीपको पालो यसो यो त मेरो लागि मामुली कुरा हो सर ल अब तेरो पालो सूर्य वेल डन सूर्य कमांडो ग्रुप फॉलोइंग कमांडो ग्रुप अटेंशन यो ट्रेनिङमा सबै कमान्डरहरू 101 ठीक छन् र यसपालिको बेस कमान्डो म एनाउन्स गर्न चाहन्छु सूर्य बधाई छ सूर्य थ्यांक यू सर साथी हो ट्रेनिङ त सिद्धियो तर सर कता लाग्नु भएछ खै कुन्नी केटा हो ट्रेनिङ सफलतापूर्वक सकियो अब नाचगानको लागि रेडी हुने कान्छी बसिन लाहुरेको आशयमा कान्छी बसिन लाहुरेको आशयमा मरिन्छ कि अल्लाह रे पैसैमा सेती बगल बिरानो ठाउँमा हाम्रो गोछरा बिरानो ठाउँमा हाम्रो गोछरा लाहुरेको आशयमा जन्म्यौ हुर्क्यौ पहाडी पाखैमा तर आयौ विदेशी सहरमा
छाडेर गाउँ फर्की आउला विदेश छाडेर गाउँ फर्की आउला विदेश छाडेर गाउँ फर्की आउला विदेश छाडेर कान्छी बसिन लाहुरेको आशैमा मरिन्छ कि अल्लाह रे पैसैमा सेती बगर बिरानो ठाउँमा हाम्रो गोचर बिरानो ठाउँमा हाम्रो गोचर बिरानो ठाउँमा हाम्रो गोचर बिरानो ठाउँमा हाम्रो गोचर रातो रुमाल बिरिरी रातो रुमाल बिरिरी बिरानो ठाउँमा हाम्रो गोचर रातो रुमाल बिरिरी रातो रुमाल बिरिरी दसन्त हामीलाई धेरै कराको रातो रुमाल बिरिरी रातो रुमाल बिरिरी गाउँ फर्की आउँदा विदेश छाडेर रातो रुमाल बिरिरी रातो रुमाल बिरिरी बिरानो ठाउँमा हाम्रो गोचर Thank you. सर कमान्डरको रिपोर्ट ल्याएको छु क्याप्टेन हामीले नम्बर 1 कमान्डो सुदीपलाई नै बनाउनु पर्छ सूर्यलाई होइन सूर्य कसरी नम्बर 1 मा आयो सुदीप ए सर तँलाई के भयो चन्द्रसँग बसेको बेलामा सूर्यले मलाई कुटे सर सुदीप यो कुरा किन मलाई रिपोर्ट भएन सुदीप त बाहिर जा क्याप्टेन म सुदीपलाई नै प्रमोसन गर्न चाहन्छु संसारकै कमान्डोहरूसँग दाजे पनि सूर्य एउटा सशक्त कमान्डो हो सर नेपाली नै भए पनि सूर्य जस्तो कमान्डो न हामीले इतिहासमा पाएका थियौं न भविष्यमा नै पाउन सक्छौं सूर्य र सुदीपमा आकाश जमिनको फरक छ सर तर तपाईको विचार यो अर्डरमा जानुभन्दा पहिला म तिमीहरूलाई एउटा खुसीको खबर सुनाउँछु सुदीप तिमी आजदेखि प्रमोसन भयो
सर बधाई छ। थ्याङ्क यू सर। बधाई छ, बधाई छ, बधाई छ। हामीलाई हेडक्वार्टरबाट एउटा मिसन पठाएको छ। एरिया नम्बर 20 यो ठाउँ आतंकवादीलाई रोक्न प्रहरी र सिपाहीले पनि सकेन। त्यसकारण हाम्रो कमान्डोबाट त्यस आतंकवादीको लिडर सुदासलाई मार्न या समातेर ल्याउनको लागि 2 जना कमान्डोहरू खटाइएको छ। अमित यस सर। र सूर्य। यस सर। मलाई विश्वास छ तिम्रो 2 जनाले राम्रो काम गर्छौ भनेर। यस सर। आतंकवादीको लिडर सुदास भन्ने तय हैनस्? म आतंकवादीको लिडर हैन, म स्वाभिमानी नेपालीको छोरा हुँ। एकछिन, यो र यो भूभागहरू नेपालको हो र म यो गुमेको भूभागको लागि लड्दैछु। तिमीहरू कसको लागि लड्दैछौ? तिमीहरू पनि नेपाली नै होला जस्तो छौ। याद गरिराख, यो गुमेको भूभागहरू तिमीहरूको पनि हो। तिमीहरूलाई लाज लाग्दैन? आज मलाई आतंकवादीको संज्ञा दिन, आज अर्काको वर्दी लगाएर मलाई मार्न खोज्ने, त्यो पनि सिर्फ एक टुक्रा रोटीको लागि। सिर्फ एक टुक्रा रोटी? अमित जाने दे, मैले जाने दे। अमित, सिमाना गाउँको रिपोर्ट के छ? सिमाना गाउँमा हामीले आतंकवादीको लिडरलाई पक्रन त सफल भयौँ सर, तर सूर्यले छाडिदियो सर। के रे? हो सर, सूर्यले छाडिदियो। त्यसले त कमान्डिङलाई भेटिन भनेर रिपोर्ट गरेको थियो। ए, भेटेर पनि छोडिदिएको पो हो। यहाँ चाहिँ गुलामी, आफ्नो देशप्रति वफादारी। अब म सालाको तेल निकाल्छु। साला भाडा
मेरो जिन्दगी बेकार भइगयो नि यार। यो जिन्दगी के जिन्दगी यार। ये मदपान विष नहीं है, विष तो मनुष्य का जिंदगी है, जिसने पीना जानता है न पिलाना जानता है। हाय यंग मैन। तँ पनि फौजी जस्तो देखिन्छस् नि। मैले अर्काको लागि लड्दाखेरि मेरो हात गुमाए, त्यति मात्रै कहाँ हो र, मैले मेरो परिवार गुमाए। कथा धेरै लामो छ। जे होस् यंग मैन, तँ आफ्नो देशको लागि लड। नसोध तँलाई तेरो देशले के दिनु सक्छ, बरु गर। तैँले नेपालको लागि के गर्नु सक्छस्? तैँले मलाई जडिया भन्छस् हैन? सबले भन्छ, दुनियाँले भन्छ। तँ आफ्नो छातीमा हात राखेर भन्, म नेपाली हुँ। भन् भन् फेरि। मैले आवश्यक भन्दा बढी बोल्न जानेको छैन। ठीक, भाषण हैन, एक्सन चाहिन्छ। सूर्य, 1 तैँले मेरो आदेशको विरोध गरिस्। 2 त राति राति हराउँदैछस्। 3 तेरो घिन लाग्दो अनुहार, बास्टर्ड, भाडाको टट्टु। तैँले त आफैलाई के सम्झेको छस्? तँलाई थाहा छ संसारमा नेपालीहरूको अस्तित्व? तँहरू भनेको अर्काको गुलामी गर्ने जात। साला भाडाको टट्टु। यसलाई कडाभन्दा कडा सजाय दिए। म यसलाई चिसो गाड्नुमा देख्न माग्छु। लैजा यसलाई, हिँड। सूर्य, तेरो बाउ र बाजेको बिहा एकैचोटि देख्ने भइस। खुट्टामाथि। कमान्डरलाई हात मुख चलाउने तेरो यत्रो आँट। तेरो सजाय 2 महिना मात्र, त्यसपछि कोर्ट मार्शल गरेर 20 वर्ष जेल पठाइन्छ। मैले मन्त्री चाले। सूर्य, हाम्रो त साखा सन्तानले नै विदेशमै पसिना बगाउने भयो बाबु। हेर, तेरो बाबुले पनि अर्काका निम्ति लड्दा लड्दै उतै मरे। यी फटा डाकाहरूले देश बेच्दैछन् बाबु, देश बेच्दैछन्। मिठो शब्दले देश सिँगार्दै ठुल्ठुला भाषणले गाउँहरू लुट्दैछन्। थाहा छ तँलाई? झुटो आश्वासनले प्रत्येक नेपालीको काँधमा ऋणको बोझ थपिँदैछ। अब नेपालीहरूको केही हुनेवाला छैन बाबु, केही हुनेवाला छैन। हेर, तँसँग बल छ, बुद्धि छ। हेर बाबु, अब आफ्नै देशको लागि लडिदे बाबु, यही बसेर लडिदे। भाडाको टट्टु नभन है। ए आमा पनि
1-2 दिन आएको दाइलाई पनि पिलपिल आँसु चढेर दिक्क पार्नुहुन्छ। दिक्कै लागिसक्यो। हेर दाइ, आमाले भनेको कुरा पनि साँचो हो। त विदेशमा गएर विदेशीको सेवा गर्नुभन्दा त यहीँ बसेर आफ्नै देशको सेवा गर्न। सूर्य, वास्तवमा तैँले के गरिस् मलाई अझसम्म पनि स्पष्ट थाहा छैन। मैले तँलाई चाहेर पनि के गर्न सकिनँ। तँलाई भोलि कोर्ट मार्शल अर्थात् सैनिक अदालतमा लगेर 10 वर्ष जेलमा कुहाउने निधो भइसक्यो। म हेर्छु, त धैर्य गर, धैर्य गर। अहिले म हिँडेँ। सलेम, ए सलेम, किन? पानी पिलाने यार। Oh shit! Betain! हेर हेर, अन्न धुन्नमा दौडिँदा यसको हालत। साले, उठ उठ। क्याप्टेन, तिमी किन सूर्यलाई बचाउन आएको हँ? सूर्यलाई होइन, सूर्यबाट तिमीहरूलाई बचाउन आएको। तिमीहरूलाई थाहा छ, सूर्यले तिमीहरू जस्तो 100 व्यक्तिलाई एक भन्दा खतम पार्न सक्छ। ऊ पानी नखाइकन हप्ता दिन बाँच्न सक्छ, अन्न नखाई 100 दिन बाँच्न सक्छ, आगो भन्दा तातो सहन सक्छ, हिउँ भन्दा चिसो सहन सक्छ। जहाँ प्राणी बाँच्न सक्दैन, सूर्य त्यहाँ बाँच्न सक्छ। सूर्य, त जहाँ भए पनि नभाग। तेरो लागि म छु, मलाई विश्वास गर। त नभाग सूर्य। आफै खलास भयो। मैले उसको मन फर्काउन सक्थे, के भएको थियो अझै मलाई थाहा छैन। म उसलाई भेट्न चाहन्थे, तर सब बेकार भयो, बेकार भयो, बेकार भयो।
अङ्कल मर्निङ। मर्निङ। अनि के छ चन्द्र? ठिक छ अङ्कल। अङ्कल सूर्य मरेकै हो त? ऊ नमर्न पनि सक्छ। हस् त अङ्कल, अहिले म जान्छु। कसको मान्छे होस्? कसको मान्छे होस् न? कसको मान्छे होस् न? बोल्दैनस्? पानी ल्याएर पानी ल्याए थाक्यो। यसलाई पानी पिउनु पर्छ। बढी यसलाई पानी पिलाउँछ। हो नभइदिनुहोस् म। यो पनि खाइदिए। खतम, खलास भएछ छ। हेर्नुपर्छ एकछिन यसलाई। थोरै सिधाउनै पर्छ यसलाई। ठोक हुँदैन, उहाँ हाम्रो साथी हो। मैले पनि सिर्फ एक टुक्रा रोटी छाड्दिएँ। तपाईँ जस्तो मान्छे यहाँको समाजलाई चाहिएको छ। तपाईँले हामीलाई साथ दिनुपर्छ। मलाई समय दिनुहोस्, म घर जान्छु। आज यतै बसौँ न। सूर्यजी, मैले तपाईँलाई सबै कुरा बताइहालेँ। यो हाम्रो सिमाना गाउँ जस्तै अन्य भूभागहरू पनि घुमेको छ। त्यसकारण तपाईँ हामी जस्ता युवाहरूले केही गर्नै पर्छ। सुदासजी, मेरो पनि लक्ष्य त्यही हो। सूर्यजी, तपाईँलाई अन्जानमा हामीले ठुलो गल्ती काम गर्यौँ। त्यसैले हामी साथीभाइ क्षमा चाहन्छौँ। साथी अन्जानमा गल्ती हुन्छ। साथी हो, म तपाईँहरूलाई साथ दिन तयार छु। अहिले म घर लागेँ। हस् त। आमा, त अचानक कसरी आइस? तेरो झोलाहरू पनि छैन, केही खबरहरू पनि पठाइनस्। तेरो मुखमा चोटै चोट छ नि। कि डाकाहरूले लुटे तँलाई? आजकल डाकाहरूको बिग छ भन्छन्। हे भगवान, ज्यान चाहिँ बचाइछस् बाबु, तैँले ज्यान चाहिँ बचाइछस्। होइन आमा, अब आफ्नै देशको निम्ति सेवा गरौँ भनेर म त भागेर आएको। कृष्ण चाहिँ खोइ? कृष्णको के कुरा, कता हावा खाँदै होला नि।
भित्र तिमी नै निश्वासमा तिमी नै हरेक फुल फुलको सुवासमा तिमी नै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै आँखाभित्र तिमी नै धडकनमा तिमी नै हरेक क्षण क्षणको मुस्कानमा तिमी नै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै हो तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै कन्या केटीको मर्म पनि साँच्चैको छु लड्के जौवन तिमीलाई भनी हो तिमी पनि कन्या केटीको मर्म पनि साँच्चैको छु लड्के जौवन तिमीलाई भनी दुनियाँको आँखा छ नि तिमी आउन हे आकाश धरती साक्षी राखी पिरती लाउन आकाश धरती साक्षी राखी पिरती लाउन हे आँखाभित्र तिमी नै धडकनमा तिमी नै हरेक क्षण क्षणको मुस्कानमा तिमी नै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै को लागि नाता गासौला सँग सँगै जिउला हामी सँगै मरौला सँगै सँगै जिउला हामी सँगै मरौला हे मुटु भित्र तिमी नै निश्वासमा तिमी नै हरेक फुल फुलको सुवासमा तिमी नै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै आँखाभित्र तिमी नै धडकनमा तिमी नै हरेक क्षण क्षणको मुस्कानमा तिमी नै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै हो तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै हो तिम्रै लागि यो दिल सुम्पिदिए नि लैलै ओहो के हो यस्तो खबरै बिना हजुरको सवारी फटाफट भन् मलाई के ल्याइदिस कृष्ण भर्खरै आएको दाजुलाई के भन्दैछस् ल गल्ती भयो माफ पाऊ कटा बुढो भएर पनि तेरो जिस्किने बानी गएको छैन हसप छोरी तिमी व्यस्त छौ हजुर ड्याडी यो कमान्डो अरु कमान्डो भन्दा धेरै फरक छ नि अघि ड्याडी छोरी अहिले त्यो कहाँ छ के गर्दैछ के तिमी उसको पत्ता लगाउन सक्छौ नो प्रब्लम ड्याडी म कोसिस गर्छु
दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले हाम्रो राष्ट्र र राष्ट्रियताको निम्ति लड्नुपर्ने दिन आइसकेको छ। म फेरि पनि भन्छु, हाम्रो राष्ट्र र राष्ट्रियताको निम्ति लड्नुपर्ने दिन आइसकेको छ र अब हामीले स्वदेशी तथा विदेशी दलालहरूसँग डराउनु पर्ने स्थिति केही पनि छैन। किनभने सूर्य जस्तो एक वीर युवकले हामीलाई साथ दिने भइसकेको छ र सबभन्दा पहिला हामी र हाम्रो देश बेच्ने नेता सिंह जस्तो दलाललाई अन्त्य गर्नै पर्छ। सूर्यजी, मैले त सिमाना गाउँका नागरिकहरूलाई नै मुक्ति सेनामा परिणत गर्ने विचार गरेको छु। अरू केही गर्नु पर्ला कि? इतिहासका सन्धिहरू नि? इतिहासका सन्धिहरू त स्पष्ट छन्, हेर्नै पर्दैन नि। त्यसो भए नेपालको झण्डा, 2टा रिमोट कन्ट्रोलर गन र एउटा छोरी। तपाईँ जस्तो हिरोको हामीलाई आवश्यक थियो। तर यो चक्लेटै छैन नि सुधाजी। देशभक्त हिरोको अनुहार चक्लेटी हुनु आवश्यक छैन। एउटा कुरा गर्न झन्डै बिर्सेको, त्यो नेता सिंहदेखि होशियार रहनु होला। नेता सिंह? सर, हजुरको फोन। हेलो हेलो, ब्राभो चार्ली 162, ब्राभो चार्ली 162 सर। यस सर। हेलो सर, त्यो कमान्डो सूर्य यहाँ आइपुगेको बुझेको छ सर। हजुर सर, हो सर, त्यो आतंकवादी लिडर हुने प्रचुर सम्भावना छ सर। अरे त्यो सूर्य छ नि, सूर्यलाई ल्याएर गाड जमिनमा, गाड, यही गाड, मेरो घरको आँगनमा ल्याएर गाड त्यसलाई। यो देशलाई हामी टुक्रा टुक्रा पारेर बेच्छौँ, बिस्तारो बिस्तारो। कस्तो कुरै नबुझेको देश त, यस्तो देश त हामीले कति बेच्यौँ रे बुझ्दैन। अरे बेच बेच बेच, न त कसरी धनी हुन्छस्। देशभक्त सूर्य, विदेशबाट स्वदेशमा शहीद बन्न आइस। तँलाई बधाई छ। यो नेता सिंहको एरिया हो। यहाँ धेरै सूर्य उदाय र अस्ताए पनि। जुन उद्देश्य लिएर त देश भित्रिएको छस्, नेभ तेरो उद्देश्य कहिले पनि पुर्याउँदैन। सायद नेता सिंहको नाउँ सुनेको होला र जगल्टे पनि हो, त्यही जगल्टे हुँ म। तिमीहरूले होइन मलाई नेता सिंहकोमा पुर्याउने?
ठिक छ होइन त कस्तो राम्रो ठाउँ है। ए साथी, तिम्रो दाइलाई एउटा केटीले पिछा गरिरहेछ रे नि, सुन्या छौ? त्यो कुरामा मलाई पनि शङ्का लागिरहेछ। त्यो केटी पक्कै पनि विदेशी एजेन्ट हुनुपर्छ। केही सोच्नै पर्छ यसबारे हामीले। यो पनि गयो। बुढो, यो मान्छेलाई कहिले देख्यौ तिमीले? म भित्रिनुभन्दा पहिल्यै यो मान्छे भित्रेको छ देशमा। यो मान्छेले भाषण होइन, एक्सन गर्छ। अति बलियो, बुद्धिमान र देशभक्त। यो देशलाई अस्ति भाते सिंहले बेच्यो, हिजो नाते सिंहले बेच्यो, आज नेता सिंहले बेचिरहेको। आखिर यो देश जोड्ने मान्छेलाई तिमीहरू जस्तो भरोटे मिलेर मार्नु खोजिरहेको छ। जाऊ बाबु, जाऊ मारो, यतैतिर गएको छ। दर्शकहरू, तपाईँहरू चाहिँ के हेर्नु भएको? तपाईँहरू पनि जानुहोस्, तर फर्केर आउनु नबिर्सिनु होला। म मरे पनि मेरो देश बाँचिराखो, बाँचिराखो। अहिले कस्तो छ आमा? अनि दाई हुनुहुन्न? खोइ यो दाई पनि कहाँ जानुहुन्छ कोनी? घरमा आमा यस्तो बिरामी हुनुहुन्छ, कहाँ जान्छ, के गर्छ, के भन्ने। कृष्ण, दाजुलाई त्यसो नभन् बाबु। हेर, तेरो दाजुले यो देशको सेवा गर्नुलाई नै विदेशको जागिर छोडेर आएको हो। ऊ अब आफ्नै देशमा बस्छ, आफ्नै देशको लागि लड्छ, बुझिस?
किशन म सेनामाको चक्लेट हिरो होइन $20 करोड सूर्य र सुदासलाई पनि। अरे साहब तपाईले यसको चिन्तै लिनु पर्दैन। म नेता सिंह हुँ, नेता सिंह। थ्याङ्क यू सो मच। थ्याङ्क यू। $20 करोड पखेरु। हजुर। 10 समाल लगेर राख। सूर्य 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 छी, यो साला भगवान हो क्या? भगवान पनि मैले यो देशबाट कति बेचे हजारौं हजार बेचिसके। अरे दिवाको क्रिया कुल बोलाइसके क्या? क्या यसको नाम सुन्दा जसको मुखमा पनि सूर्य सूर्य सूर्य। साला यो हरामीलाई गाड्दै गाड। आकाशमा छाउने जमिनमा छाउने मेरो अगाडि ले। सालालाई म बास्टर्ड सूर्य साला। Hello? What? Oi!
मलाई थाहा छ सूर्य, तिमी थोरै बोल्छौ, धेरै काम गर्छौ। तिमी जुन बाटोमा हिँड्दैछौ नि, त्यसमा मृत्युको चान्स धेरै छ। बिचरा सबै नेपाली नागरिकहरूलाई के थाहा आफ्नो देशको भूभागहरू बेवारिसी छन् भनेर। जसलाई थाहा छ ऊ चुपचाप, जसलाई थाहा छैन एउटा असम्भव परिकल्पना भन्ठान्छ। तिमी कुनै पनि देशहरूको विरोधी हैनौ, बरु तिमी आफ्नो देशको पूर्ण स्वाधीनताको खोजी गर्ने व्यक्ति हो। तिमी जस्तो सच्चा हिरोको आवश्यक प्रत्येक नेपाली नागरिकलाई छ। म तिमीलाई माया गर्छु र तिम्रो उद्देश्यसँगै मर्न चाहन्छु। वास्तवमा म पनि नेपाली छोरी हुँ। आजभन्दा 11 वर्ष पहिले। यो पनि एउटा ठाउँ हो साहब। तेरका केटाकेटीले पिटेछ, केटाकेटी भाग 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 नपिट बाबु। तेरका बिजोग बनाइहाल्छन्। नेपालमा केटाकेटीको हालत बडा बिजोग छ साहब। के गर्ने, बडा निराश लाग्दो सिचुएसन छ। अहो यसको कोही पनि छैन साहब। कोही पनि छैन? बिचारी टुहरी। त्यसो भए उसलाई मेरै साथ लान्छु, मेरै छोरी बनाउँछु उसलाई। ए नानी सुन त, तिम्रो नाम भन्दैौ न। चन्द्र। उसो भए आजदेखि तिमी मेरै छोरी ल चन्द्र। चन्द्र, अनि मलाई धोका दिन लागेको त होइन? होइन। कस्तो रमाइलो ठाउँ छ अघि। अनि बस न, आऊ। तिमी त खाली ठट्टा मात्र गर्छौ। जिन्दगी नै ठट्टा त हो नि। यस्तो ठट्टाले त हाम्रो समाजमा विकृति आउँछ भन्छन् नि। हेर, विकृति भनेको कसैको अधिकार हनन गर्नु हो, कसैको जीवनमाथि खेलवाड गर्नु हो। यो त हाम्रो पवित्र प्रेम हो। त्यसैले त कृष्ण, तिम्रो यो ठट्टाले कसैको जिन्दगीमाथि खेलवाड त गरिरहेको छैन। त्यसो नभन सरू। जहाँ तिमी त्यहाँ म। चन्द्र एकछिन भर्ला त। हेलमेट पक्र। सूर्य, सूर्य, यो स्टार्ट हुनेवाला छैन। Shit!
आज खानु खानु भएन हजुरले? मलाई खाने इच्छा छैन, तर जा। गुड मर्निङ सर। मर्निङ। के छ सुदीप? बस। थ्याङ्क यू। सर, आज तपाईँ निकै टेन्सनमा हुनुहुन्छ नि। चन्द्र पनि अहिलेसम्म आइपुगेन, खै कहिले आउने हो? मैले सोचे भन्दा
चन्द्रबाट विपरीत काम भइरहेको छ। सर, मलाई त क्याप्टेन गुरुमाथि पनि शङ्का लागिरहेछ। म अहिले लागे सर। हुन्छ क्याप्टेन। नमस्ते। हाम्रो नेता सिंहले सम्झनु भएको थियो। जाउँ होला अब। थ्याङ्क यू। तिमीले कुटेर भागेको कि मलाई देखेर भागेको हो? प्यारा सिमाना गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान दिएर सुन्नुहोस्। अब हामीले प्रत्येक सन्धिका प्रत्येक धाराहरूको अर्थ बुझ्नु जरुरी भइसकेको छ। कुनै सन्धिमा अहिले हामी जुन भूमिमा उभिएका छौं, यो भूमिमा नेपाली झण्डा फहराउनु पर्छ र सबभन्दा पहिला यो देशको छातीमा लात हान्ने त्यो नेता सिंह जस्तो दलाललाई हामीले अन्त्य गर्नुपर्छ। यस सर, म त्यसलाई सिमाना गाउँ पुग्नै दिन्न। यहाँको लागि हजुरले कुनै चिन्ता लिनु पर्दैन। यहाँ त म छँदैछु सर। यस सर। ओके सर, ओके। ए जगल्टे। यस सर। त्यो हरामी सूर्य कहाँ छ? कहाँ छ रे? कहाँ छ? अरे खोज न। सहर सहरमा खोज, गल्ली गल्लीमा खोज, गाउँ गाउँमा खोज। मलाई त्यो सूर्य चाहियो, अहिले नै, अहिले चाहियो। यदि त्यसलाई भेटिनस् भने त्यसको परिवार कहाँ छ? साला त्यसलाई भए पनि लिएर आइज। र यो कुरा देशको, देश त साला मेरो मुठीमा छ। यहाँ यहाँ एक एकवटा खोल्दै जाऊ, एक एक टुक्रा बाँड्दै जाऊ। अन्य भूभागको साथै कालापानी पनि हाम्रै हो भन्ने कुरा नागरिकहरूले बुझिसकेका छन्। हो, ठिक हो हजुर। तर आज भोलि नै नेता सिंहका मान्छेहरू यतै आउँदैछन्। साथी हो, अब हामी पनि तयार हुनुपर्छ। सूर्यसँग मिलेर हामीले नेता सिंहको मान्छेहरूलाई सखाप पार्नुपर्छ। हामी तयार छौं। हो।
कृष्ण कहाँ छ थाहा छैन थाहा छैन रे थाहा छैन भन्छस् मलाई थाहा छैन ला ए भन सूर्यको भाइ कृष्ण कहाँ छ थाहा छैन थाहा छैन भन्छस् कृष्ण कहाँ छ थाहा छैन भाइ म राम्रो मुखले सोध्दैछु कृष्ण कहाँ छ थाहा छैन बेकारमा किन दुःख पाउँछस् भन कृष्ण कहाँ छ थाहा छैन थाहा छैन तेरो तकदिरमा दुःख पाउन नै लेखेको रहेछ ए जा तेरो समात
सूर्यजी, हाम्रो साथीहरू उहाँहरू नै हो। तपाईँले ट्रेनिङ गराइदिनु पर्यो। हुन्छ, म गराइदिन्छु। छिटो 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 निस्किनु, छिटो यता। सुधाजी, अब 27 गतेको बिहानीसँगै हाम्रो झन्डा फहराउने छ। पुस 27 गते साथी हो, यो कुरा चाहिँ कहिले भुल्नु हुँदैन। नमस्ते आमै। नमस्ते। सूर्य कहाँ छ? ऊ त आफ्नो गुमेको भूभागको लागि लड्दैछ बाबु। होइन आमा, सूर्य त अन्तिम सासको लागि ढिटिक ढिटिक परेर तपाईँको प्रतीक्षामा पो छ त। आमा, तपाईँ चिन्ता नगर्नुहोस्, हिँड्नुहोस्, जाउँ। हामी तपाईँकै सहयोगको लागि आएको। जाउँ, बिस्तारै बिस्तारै जाउँ। जाउँ, आउनुहोस् आउनुहोस् आमा। यो देशमा धेरै शहीद भइसके। अब शहीद हुने तेरो पालो। हरामी, मेरो त कुरै सुन्दैन यसले। ए साला, सूर्य सूर्य सूर्य, म नेता सिंह, संसारलाई म चलाउँछु, कसरी चल्नुपर्छ। साला, यसले पो कुरा बुझ्दैन। ठोक सालालाई, जबसम्म मर्दैन मार। बुझिस्? खोइ मेरो छोरा कहाँ छ? केटा हो, प्यारो छोरोको अनुहार देखादियो आमालाई। छोराको अनुहार हेर्ने? देख्यो होइन छोरोको अनुहार? यो सब के हो? के गर्यो यसले? कसको काम हो यस्तो? ये तो देश बेच्ने नेता सिंह को होस्? साला, त तेरो छोराहरू सबैको एकै ठाउँ चिहान हुन्छ। चिहान चिहान, या। सुन नेता सिंह, हेर, मेरा यी 2 सुपुत्र मात्र होइनन्। देशमा यदि पर्यायो भने लाखौं लाख सुपुत्र बलिदान हुनेछन्, लाखौं लाख सुपुत्र जन्मनेछन् र जन्मदैछन्, र म नारी पनि लाखौं लाख जन्मिसकेका छन् र जन्मिरहेका छन्। बुझिस्? तँ जस्तो हरामी होइन, जुन माटोमा जन्मिस, हुर्किस, बढिस, त्यही माटोले बेच्दैछस्। त्यही काट्छ तले तोक। आयुष्मान भव तेरो थुक्कालाई पनि। मर्नुभन्दा अघि सबैले बोल्नु पाउनुपर्छ। तैँले पनि बोल्नु पाइस्। तेरो छोराहरूसँगै तँलाई मेरो अदालतले, मेरो यो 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 मेरो खोप्डीको अदालतले अब के निर्णय गर्छ भने मार्ने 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 पनि मेरो सूर्यले यो देश बचाइराखोस्। चिच्याइस् नि बास्टर्ड, साह्रो चिच्याइस् नि। सायद तेरो आमाको मृत्यु देखेर होला होइन? ठुलो सपना थियो होइन? ला, तेरो आमाको रगत।
आमा पछि तेरो पालो। Go ahead. अंग्रेजीमा बोल्छ रे। साला अंग्रेजीमा बोल्छ, मेरो दिमाग खराब गर्ने हिसाबले। ओए शाला दस बच्चों! यसलाई भन्छ दाइको लागि भाइको बलिदान। यसलाई भन्छ देशभक्तको भाइ। त्यसलाई मार्नु मार्नु। अब मेरो अदालत। क्याप्टेन, हेडक्वार्टरको आदेश। सिमाना गाउँमा भोलि तिमी ठिक 0500 बजे जाँदैछौ। त्यो नेपालीहरूकै भूमि हो, म उनीहरूमाथि कसरी गोली चलाऊ? बुझ्यौ क्याप्टेन? बुझ्यौ? आदेश बुझे सर। सत्ताइस गते भर्खरै प्राप्त समाचार अनुसार आज पृथ्वी जयन्तीको दिन आफ्नो गुमेको भूभागको रक्षाको लागि सिमाना गाउँका सुदास, त्यहाँका नागरिकहरू र कमान्डर सूर्य तयार रहेका छन् भने शत्रु पक्षबाट सैनिक फोर्सलाई नै तैनात गरिएको छ। सिमाना गाउँको स्थिति बिल्कुलै खतरनाक रहेको र युद्धको प्रबल सम्भावना देखिन्छ।
नेपाल सरकारको तर्फबाट सैनिक पठाउने विषयमा निर्णय हुन बाँकी नै छ। पुनः अर्को समाचार बुलेटिन लिएर हामी उपस्थित हुने नै छौँ। नमस्ते।
साले देशद्रोही साले गद्दार तैँले गर्दाखेरि कमान्डिङ साहबको हार्ट एट्याक भयो तैँले नै गर्दाखेरि यत्रो सैनिकहरू बेहाल भयो चाले गद्दार यो नेपालको भूभागको आजदेखि यो भूभागमा नेपालको झन्डा फहराउनेछ चन्द्र सूर्य झन्डा हाम्रो फहराउँछ भूमिमा सगरमाथा मुस्कुराउँछ हिमाल हाम्रो धुरीमा